नमस्कार, बी न्यूजमा स्वागत छ। म सूर्य सुनार। समाचार सुरु गरौँ प्रमुख शीर्षकबाट। गुल्मी जिल्लाको छत्रकोटमा जिप लाइन सञ्चालन, पालिकाले स्थानीय पर्यटन प्रवर्धन गर्ने उद्देश्य। मदानी गाउँपालिकाद्वारा निःशुल्क रगत उपलब्ध गराउने सम्झौता, रगत अभावका कारण स्वास्थ्यमा हुने जोखिम न्यूनीकरण गर्ने उद्देश्य। गुल्मीमा चक्लाबन्दी मार्फत सुन्तला बगैँचा स्थापना, सुन्तला बेचेर मनकी आम्दानी गर्दै कृषक। र गुल्मीमा बिहिबार स्कुटर दुर्घटना, 2 जनाको मृत्यु। स्वास्थ्य तपाईको सेवा हाम्रो। शुभलक्ष्मी फर्मा एन्ड क्लिनिक, रिसुङ्गा नगरपालिका 1 अस्पताल लाइन तमघास गुल्मी। फोन नम्बर 079 520 491। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8 लाकुरी मञ्च तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। अब समाचार विस्तारमा। गुल्मी जिल्लाको छत्रकोट गाउँपालिकाले जिप लाइन सञ्चालनमा ल्याएको छ। पालिकाले स्थानीय स्तरमै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले संरचना निर्माण गरेर जिप लाइन सञ्चालनमा ल्याएको हो। गुल्मी जिल्ला समन्वय समितिका प्रमुख द्रोणबहादुर खत्री सहित जिल्लाका 12वटा स्थानीय सरकारका प्रमुख तथा छिमेकी जिल्लाका स्थानीय सरकार प्रमुखहरूको सहभागितामा जिप लाइन शुभारम्भ गरिएको छ। जिप लाइनको शुभारम्भ कार्यक्रममा स्थानीय सरकारका प्रमुखहरूले साहसी खेल जिप लाइन चढेर त्यसको रमाइलो अनुभूति समेत लिनु भएको थियो। पालिकाले पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले छत्रकोट देवालय मन्दिरबाट देवी भगवती मन्दिरसम्म पुग्ने गरी जिप लाइन निर्माण गरेको छत्रकोट गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डेले बताउनुभयो। जिल्लामै सञ्चालनमा नरहेको, निर्माण नभएको यो जिप लाइनको कन्सेप्टलाई अगाडि बढायौं। एउटा साहसिक खेलको रूपमा समेत लिइने जिप लाइन हामी छत्रकोटवासीले मात्र नभई समग्र जिल्लावासीको लागि एउटा यो पर्यटनको एउटा आकर्षणको केन्द्र बन्न सक्छ भन्ने हामीलाई लाग्यो र हामीले गत आर्थिक वर्षमा समपूरक बजेट अन्तर्गत बजेट निर्धारण गरेर बहुवर्षीय योजना अन्तर्गत यस वर्षको असार मसान्तसम्म भ्याउने गरी निर्माण गर्न लागि जिप लाइन समय अगावै निर्माण कम्पनीले हामीलाई सम्पन्न गरेर हस्तान्तरण गर्यो। गाउँपालिकाको वडा नम्बर 3 छत्रकोट देवालय मन्दिरदेखि आर्को भगवती मन्दिर लुम्चासम्म पुग्ने गरी जिप लाइन निर्माण कार्य गरिएको छ। यसले त्यस क्षेत्रमा रहेका 2वटा मन्दिर जोड्ने छ, जसले गर्दा पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने अपेक्षा गरिएको छ। यो चाहिँ जिप लाइन चाहिँ साहसिक खेल हो। यसले चाहिँ आन्तरिक पर्यटन चाहिँ प्रवर्धन हुन्छ। त्यसकारण चाहिँ यो आन्तरिक पर्यटन प्रवर्धनका लागि कालीगण्डकीबाट पनि यहाँ आएर चाहिँ आफ्नो चाहिँ मनोरञ्जन लिन चाहिँ सक्नुहुनेछ भन्ने कुरा चाहिँ यो दोस्रो पटक आफ्नै गुल्मी जिल्लामा फेरि पनि मैले दोहोऱ्याएर गर्न पाउँदै म एकदम खुसी छु। र
पालिकाले पर्यटन प्रवर्धन गर्न पालिकाभित्र संरचनासँगै धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका धार्मिक तथा पर्यटकीय स्थलको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरेर आन्तरिक पर्यटनलाई थप प्रभावकारी बनाउने गरी अगाडि बढेको छ। जिपलाइनको शुभारम्भ गर्दै जिल्ला समन्वय समिति गुल्मीका प्रमुख द्रोणबहादुर खत्रीले स्थानीय सरकारले पर्यटकीय क्षेत्रमा गरेको लगानीले जिल्लाको पर्यटन प्रवर्धनमा टेवा पुग्ने बताउनुभयो। खास गरी पछिल्लो पटक नागरिकले खोजेको, खास गरी पछिल्लो युवाहरूले खोजेको विकाससँग, पर्यटकीय विकाससँग जोडिएको भनेको यो जिप लाइन जस्तो कुरा भयो भने अवश्य यसले मनोरञ्जन पनि दिने, आय आर्जन पनि गराउने, पालिकाको रेभिन्यूमा खास गरी राजस्व वृद्धि पनि गर्ने, जुन आर्थिक चलायमान पनि गराउने जुन उद्देश्यका साथ यो कार्यक्रम गरिएको छ। सत्रकोट गाउँपालिकाले जुन यो नौलो कार्यक्रमको सुरुवात गरेको छ, यो कार्यक्रम हामी अन्य पालिकामा पनि सुरुवात गर्न खोजिरहेका छौँ। 1080 मिटर लम्बाइ रहेको जिपलाइनको 67 मिटर उचाइ रहेको छ। जिपलाइनको 86,73,144 रुपियाँ लागतमा निर्माण भएको हो। लुम्बिनी प्रदेश सरकार र छत्रकोट गाउँपालिकाको समपूरक बजेटमा सानो सेती देवी कन्स्ट्रक्सन प्रणालीले निर्माण गरेको छ। जिपलाइन चढ्नको लागि गाउँपालिकावासीका लागि 400 रुपियाँ, विद्यार्थीका लागि 300 रुपियाँ, पालिका बाहिरका नागरिकहरूको लागि 500 रुपियाँ र विदेशी नागरिकहरूका लागि 1500 रुपियाँ शुल्क निर्धारण गरिएको गाउँपालिकाले जनाएको छ। गुल्मी जिल्लाको मदने गाउँपालिकाले नागरिकलाई निशुल्क रगत उपलब्ध गराउन सम्झौता गरेको छ। यस जिल्लाको मदाने गाउँपालिकाले यहाँका नागरिकहरूलाई निशुल्क रूपमा रगत उपलब्ध गराउने उद्देश्यले नेपाल रेड क्रस सोसाइटी रूपन्देही शाखा अन्तर्गतको रक्त सञ्चार सेवा केन्द्रबीच सम्झौता गरेको हो। गाउँपालिकाले रक्त सञ्चार सेवा बुटवल भैरहवाका लागि रगत सङ्कलन कार्यमा सहयोग गर्नेछ। गाउँपालिकाका नागरिकहरूको रगत अभावका कारण स्वास्थ्यमा हुने जोखिम न्यूनीकरणका लागि पालिकाले सम्झौता गरेको हो। गाउँपालिका अध्यक्ष महेन्द्र बहादुर कुँवर र नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार सेवाका संयोजक मित्रलाल न्यौपानेले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। यो सम्झौताको अवधि 2083 असार मसान्तसम्म रहने गाउँपालिका अध्यक्ष कुँवरले बताउनुभयो। प्रत्येक बिमारीलाई प्रति युनिट रगत उपलब्ध गराए बापत रक्त सञ्चार सेवा केन्द्रलाई गाउँपालिकाले 950 रुपैयाँ रकम भुक्तानी गर्ने सम्झौता भएको छ। निशुल्क रगत सेवा लिने व्यक्ति मदाने गाउँपालिकाको बासिन्दा भएको प्रमाणित हुने कुनै किसिमको कागजात, नागरिकता, मतदाता परिचय पत्र, चालक अनुमति पत्र, राहदानी पत्र आदिको प्रतिलिपि बिरामीका आफन्तले रक्त सञ्चार सेवामा रगत वा रक्तचाप लिन पाउँदा पेश गर्नुपर्ने प्रमुख प्रशासकीय अधिकृत शालिग्राम पन्थीले बताउनुभयो। आपतकालीन अवस्थामा आकस्मिक रगत लिनुपर्ने भएमा सम्बन्धित व्यक्तिले अन्य कागजात पेश गर्न नसकेको अवस्थामा रगतको शुल्क नगद भुक्तानी गर्ने र पछि कागजात पेश गरेमा नगद फिर्ता गरिनेछ। गुल्मी जिल्लामा समूह सहकारी मार्फत सुन्तला खेती सुरु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सुन्तला जोन मार्फत चक्लाबन्दी गरेर सामूहिक रूपमा सुन्तला बगैँचा स्थापना भएको छ। गुल्मी जिल्लामा वर्षौंदेखि बाँझिँदै गएको जग्गामा चक्लाबन्दी खेती सुरु गरिएको छ। समूह सहकारी मार्फत चक्लाबन्दीमा व्यावसायिक रूपमा सुन्तला, कागती लगायतका खेती सुरु गरिएको हो। जिल्लाका विभिन्न स्थानीय तहमा गरी कुल 680 रोपनी जग्गामा समूह सहकारी मार्फत चक्लाबन्दीमा व्यावसायिक रूपमा सुन्तला तथा कागती खेती गरिएको छ। हाम्रो पुरानो पोहोर खेती भन्दा सुन्तला फलफुल जातबाट अलि लाभान्वित हुन्छौँ भन्ने हेतुले अब सबैको सरसल्लाहले अलिक चक्लाबन्दीतिर आयो र खुसी पनि लागेको। सुन्तला हामी लगाएको करिब 3 वर्ष जति भयो अनि यसमा खुसी लाग्छ। सुन्तला आम्दानी लाग्छ। आजभन्दा 3 वर्ष पहिले हो। अब यसमा 3 वर्ष हुन्छ। यसमा 3 सिजन हुन्छ। 3टा असार कट्छ यसबाट। लगभग 2500 सुन्तला होला, 2500 प्लसै होला। चक्लाबन्दी गरी खेती गर्दा उत्पादन वृद्धि हुने, लागत समयको पनि बचत हुने र स्थानीय स्तरमै रोजगारीको अवसर पनि सिर्जना हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुन्तला जोन कार्यालयको सहयोगमा धुर्कोट 1 मा सूर्योदय कृषि तथा पशु बहुउद्देश्य कृषि सहकारी, धुर्कोट 2 पिपलधारामा खनाल सुन्तला फर्म, शुभ सन्देश उपभोक्ता सहकारी संस्था र माधुरी कृषि तथा सुन्तला जात फलफुल फर्म मार्फत चक्लाबन्दीमा सुन्तला खेती सुरु गरिएको छ। मदाने 6 मा कङ्के देउराली बिउ उत्पादन कृषि समूह र सत्यवती 8 मा लामपाटा कृषि तथा पशुपंक्षी समूह मार्फत कुल 680 रोपनीमा चक्लाबन्दी मार्फत सुन्तला खेती गरिएको छ। विशेष गरी सुन्तलामा हालसम्म 680 रोपनीमा चक्लाबन्दीका कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यो चक्लाबन्दीको कार्यक्रमले
चाहिँ सुन्तलामा उत्पादन वृद्धि गर्नलाई धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। साथसाथै व्यवसायीकरणमा बजारीकरणमा एकै ठाउँमा सुन्तला लगाउँदाखेरि प्रविधिको प्रयोगमा पनि यसले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ र त्यो हिसाबले हामीले चक्लाबन्दी कार्यक्रमलाई एकदम प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ। चक्लाबन्दी खेती गर्ने कृषक तथा समूहलाई कार्यालयको तर्फबाट कुल लागतको 50% रकम उपलब्ध गराइएको छ। सुन्तलाका बिरुवाहरूले करिब 3 वर्षबाट उत्पादन दिन सुरु गर्दछ। पछिल्लो समय बसाइसराईका कारण जनशक्ति अभावले उब्जनशील जमिन पनि बाँझिने क्रम बढिरहेको बेला जिल्लामै नमुना रूपमा चक्लाबन्दीमा सुन्तला र कागती खेती गरिएको छ। जिल्लामा 1278 हेक्टर सुन्तला उत्पादनशील क्षेत्र रहेको छ, जसमा 9324.4 मेट्रिक टन सुन्तला उत्पादन हुने अनुमान रहेको छ। अनिल खत्री, BTV, गुल्मी। गुल्मी जिल्लामा वर्षौंदेखि बाँझिँदै गएको जग्गामा चक्लाबन्दी खेती सुरु गरिएको छ। समूह सहकारी मार्फत चक्लाबन्दीमा व्यावसायिक रूपमा सुन्तला कागती लगायतका खेती सुरु गरिएको हो। जिल्लाका विभिन्न स्थानीय तहमा गरी कुल 680 रोपनी जग्गामा समूह सहकारी मार्फत चक्लाबन्दीमा व्यावसायिक रूपमा सुन्तला तथा कागती खेती गरिएको छ। हाम्रो पुरानो पोहोर खेती भन्दा सुन्तला फलफुल जातबाट अलि लाभान्वित हुन्छौँ भन्ने हेतुले अब सबैको सरसल्लाहले अलिक चक्लाबन्दीतिर आयो र खुसी पनि लागेको। सुन्तला हामी लगाएको करिब 3 वर्ष जति भयो अनि यसमा खुसी लाग्छ, सुन्तला आम्दानी लाग्छ। आजभन्दा 3 वर्ष पहिले हो, अब यसमा 3 वर्ष हुन्छ। यसमा 3 सिजन हुन्छ, 3टा असार कट्छ। यसबाट लगभग 2500 सुन्तला होला, 2500 प्लसै होला। चक्लाबन्दी गरी खेती गर्दा उत्पादन वृद्धि हुने, लागत समयको पनि बचत हुने र स्थानीय स्तरमै रोजगारीको अवसर पनि सिर्जना हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुन्तला जोन कार्यालयको सहयोगमा धुर्कोट 1 मा सूर्योदय कृषि तथा पशु बहुउद्देश्य कृषि सहकारी, धुर्कोट 2 पिपलधारामा खनाल सुन्तला फर्म, शुभ सन्देश उपभोक्ता सहकारी संस्था र माधुरी कृषि तथा सुन्तला जात फलफुल फर्म मार्फत चक्लाबन्दीमा सुन्तला खेती सुरु गरिएको छ। मदाने 6 मा कङ्के देउराली बिउ उत्पादन कृषि समूह र सत्यवती 8 मा लामपाटा कृषि तथा पशुपक्षी समूह मार्फत कुल 680 रोपनीमा चक्लाबन्दी मार्फत सुन्तला खेती गरिएको छ। विशेष गरी सुन्तलामा हालसम्म 680 रोपनीमा चक्लाबन्दीका कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यो चक्लाबन्दीको कार्यक्रमले चाहिँ सुन्तलामा उत्पादन वृद्धि गर्नलाई धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। साथसाथै व्यवसायीकरणमा बजारीकरणमा एकै ठाउँमा सुन्तला लगाउँदाखेरि प्रविधिको प्रयोगमा पनि यसले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ र त्यो हिसाबले हामीले चक्लाबन्दी कार्यक्रमलाई एकदम प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ। चक्लाबन्दी खेती गर्ने कृषक तथा समूहलाई कार्यालयको तर्फबाट कुल लागतको 50% रकम उपलब्ध गराइएको छ। सुन्तलाका बिरुवाहरूले करिब 3 वर्षबाट उत्पादन दिन सुरु गर्दछ। पछिल्लो समय बसाइसराईका कारण जनशक्ति अभावले उब्जनशील जमिन पनि बाँझिने क्रम बढिरहेको बेला जिल्लामै नमुना रूपमा चक्लाबन्दीमा सुन्तला र कागती खेती गरिएको छ। जिल्लामा 1278 हेक्टर सुन्तला उत्पादनशील क्षेत्र रहेको छ, जसमा 9324.4 मेट्रिक टन सुन्तला उत्पादन हुने अनुमान रहेको छ। अनिल खत्री, BTV, गुल्मी। समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको, त्यसपछि पुनः उपस्थित हुने नै छौँ। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन, तमघास, गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र HD भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परि हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन HD, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 98570 64 833, 98473 89 115।
15 र 9845732026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। विश्रामपछि पुनः स्वागत छ। अब लागौ बाँकी समाचार प्रसङ्गतर्फ। गुल्मी तमघासमा 2 बालिकालाई होटेलमा लगेर बलात्कार गर्ने युवा पूर्वपक्षका लागि जेल चलाउनु भएका छन्। बलात्कारको आरोपमा प्रहरीले मालिका गाउँपालिका 4 अर्खबाङका 18 वर्षीय छप बहादुर घरतीलाई 2 मङ्सिरमा पक्राउ गरेर अनुसन्धान गरिरहेको थियो। घरतीले अभिभावकको संरक्षण बाहिर रहेका 12 र 13 वर्षका 2 बालिकालाई खाजा खुवाउने प्रलोभन देखाएर 30 असोजमा बलात्कार गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक भूपेन्द्र थापाले जानकारी दिनुभयो। बालिकाको स्वास्थ्य अवस्था बिग्रदै गएपछि घटना भएको 1 महिनापछि सार्वजनिक भएको थियो। आरोपित घरतीलाई 8 पुसमा जिल्ला अदालत गुल्मीले कारागार चलान गरेको प्रहरी निरीक्षक थापाले बताउनुभयो। गुल्मीमा बिहीबार स्कुटर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। चन्द्रकोट गाउँपालिकाको मजुवादेखि शान्तिपुर जाँदै गरेको लु 17 प 1644 नम्बरको स्कुटर सिस्ने खोलामा दुर्घटना हुँदा चन्द्रकोट 6 का 30 वर्षीय विनोद विक र 40 वर्षीय किरण कुमार थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक भूपेन्द्र थापाले जानकारी दिनुभयो। निजहरूको स्थलगत मुचुल्का गरी शवलाई पोस्टमार्टमका लागि जोहाङ प्राथमिक स्वास्थ्य केन्द्रमा राखिएको प्रहरीले जनाएको छ। घटनाको बारेमा थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व प्रमुख समाचार पुनः एकपटक। गुल्मी जिल्लाको छत्रकोटमा जिप लाइन सञ्चालन, पालिकाले स्थानीय पर्यटन प्रवर्धन गर्ने उद्देश्य। मदानी गाउँपालिकाद्वारा निःशुल्क रगत उपलब्ध गराउने सम्झौता, रगत अभावका कारण स्वास्थ्यमा हुने जोखिम न्यूनीकरण गर्ने उद्देश्य। गुल्मीमा चक्लाबन्दी मार्फत सुन्तला बगैँचा स्थापना, सुन्तला बेचेर मनकी आम्दानी गर्दै कृषक। र गुल्मीमा बिहीबार स्कुटर दुर्घटना, 2 जनाको मृत्यु। अवस्था बी न्यूज सकियो। बी टेलिभिजन हेर्दै गर्नुहोला। अहिले भने आज्ञा दिनुहोस्। नमस्ते।